Hey there guys, welcome back to our channel Gokhami Updates. आज चाहिँ हामी एजुकेसन टेस्ट लेभल एलङ विथ स्याम्पल क्वेसन्स को भिडियो लिएर आएको छौँ. एजुकेसन टेस्ट लेभल भनेको चाहिँ कतिको लेभलको एजुकेसन चाहिन्छ हजुरलाई चाहिँ ब्रिटिस आर्मीमा, अनि स्याम्पल क्वेसन्सहरू कस्तो कस्तो हुन्छ भन्ने लिएर आएको छौँ. सुरुमा हामी स्याम्पल क्वेसन्सबाट सुरु गर्छौँ म्याथमेटिक्सको. अब हजुरले हेर्न सक्नुहुन्छ स्क्रिनमा एउटा लेआउट हो है, आरएस 19 2019 को म्याथ पेपर हो यो चाहिँ. म यो लिङ्क पनि दिन्छु हजुरलाई. त्यहाँ चाहिँ नेम लेख्नुपर्ने हुन्छ, हजुरको चेस्ट नम्बर लेख्नुपर्ने हुन्छ, अनिवार्य हो यो चाहिँ. नेम नलेखे पनि चेस्ट नम्बर चाहिँ चाहिन्छ, नत्र भए हजुर चाहिँ डिस्क्वालिफाई हुनुहुन्छ. क्वेसन्स एन्सर अनि त्यो मार्क भन्ने हुन्छ है. क्वेसनमा क्वेसन दिएको हुन्छ, एन्सरमा चाहिँ खाली हुन्छ. त्यहाँ चाहिँ पहिले एन्सर दिएको छ है, एन्सर चाहिँ खाली हुन्छ. हजुरले चाहिँ क्वेसन्स चाहिँ त्यहाँबाट पढ्नु पऱ्यो राम्रोसँग है, अनि त्यहाँबाट पछि चाहिँ हजुरले एन्सर बक्समा एन्सर फिल गर्नुपर्छ है. अब क्वेसन पढ्नुभयो हजुरले, त्यहाँ चाहिँ डिस्टेन्सको बारेमा छ है. त्यहाँ चाहिँ एन्सर आयो 36 MPG भनेको चाहिँ हुन्छ नि. अब एमपिजी चाहिँ हजुरले छुटाउनु भएन क्या, त्यो पर ग्यालन भनेको क्या है. 36 अब कति माइल्स हिँडेछ भने चाहिँ 36 माइल्स पर ग्यालन लेख्नु पऱ्यो हामीले है. अब त्यसै गरेर हजुरले हेर्न सक्नुहुन्छ क्वेसनहरू चाहिँ थुप्रो हुन्छ. यो क्वेसन मध्येमा चाहिँ हजुरले 6 चाहिँ मिलाउनै पर्ने हुन्छ है. 6 चाहिँ पास मार्क हो, पहिला चाहिँ 8 थियो, 10 त्यस्तै थियो पास मार्क चाहिँ, अहिले चाहिँ 6 छ है. हजुरलाई चाहिँ 6 मिलाउनु भयो भने चाहिँ हजुर पास हुन सक्नुहुन्छ. तर हजुर जति धेरै मिलाउनु भयो हजुरको मार्क्स चाहिँ त्यति राम्रो, अनि हजुरको जस क्वालिफाई हुने पनि त्यस्तै हुन्छ नि, क्वालिफाई हुने रेट पनि अझै बढ्छ है. त्यस्तै गरेर इन्ट्रेस्ट रेट भन्ने हुन्छ है, क्वेसनहरू थुप्रै हुन्छ. इन्ट्रेस्ट रेट भयो, अब त्यसै गरेर हजुरले भोल्युम कसरी निकाल्नुहुन्छ है, त भोल्युमको क्वेसन्सहरू आउँछ, थुप्रै क्वेसन्सहरू आउँछ है. यही थियो है म्याथको चाहिँ, म्याथको एसेसमेन्टहरू. म्याथ अलिकति गाह्रो हुन्छ, म्याथमा चाहिँ अलिक फोकस दिनु होला. अब त्यसै गरेर हामीले चाहिँ नेक्स्ट टपमा जाउँ हामी है. हामी नेक्स्ट टपमा चाहिँ अब हाम्रो इङ्ग्लिसको स्याम्पल क्वेसन्सहरू हेरौँ. अब इङ्ग्लिसको स्याम्पल क्वेसन्समा चाहिँ हजुरलाई खासै त्यस्तो केही गाह्रो छैन इङ्ग्लिस चाहिँ है. इङ्ग्लिस भनेको चाहिँ एकदमै हुन्छ नि लाइक हुन्छ नि एकदम लेभल 2 इङ्ग्लिस हो. त्यही भएर त्यहाँ चाहिँ नाम लेख्नु पऱ्यो अनिवार्य, चेस्ट नम्बर चाहिँ एकदम अनिवार्य छ प्लिज, यो चाहिँ नबिर्सिनु होला है. थुप्रोले बिर्सिनुहुन्छ, पछि गएर आफैलाई अप्ठ्यारो पर्छ है. त्यसै गरेर तल हेर्न सक्नुहुन्छ क्वेसन्स है, त्यहाँ चाहिँ क्वेसन्सहरू छ, अनि त्यहाँ चाहिँ एन्सर भन्ने छ है हजुर. अनि हो त्यहाँ चाहिँ अब तल गएर चाहिँ हजुरले चाहिँ क्वेसन्स पढ्नु पऱ्यो. सर्कल द वर्ड द्याट इज नट द पेयर अफ सेट रे, वार्म हट कोल्ड र हेड छ है. अब हजुरलाई थाहै छ वार्म भनेको तातै हो, हट भनेको धेरै तातो भयो है, कोल्ड भनेको चिसो, हेड भनेको टाउको भन्छ, टाउकै भयो. त्यहाँ चाहिँ द्याट इज नट द पार्ट अफ द सेट भनेको टाउको भयो कि सिधै है हेड. त्यसरी चाहिँ हजुरले एन्सरलाई चाहिँ सर्कल भनेपछि सर्कल लाउने, क्रस भन्यो भने चाहिँ क्रस गरिदिने. त्यसरी चाहिँ हजुरले क्वेसन राम्रोसँग पढेर एन्सर दिनुपर्ने हुन्छ है. जस इङ्ग्लिस चाहिँ इजी नै हुन्छ. अब हजुर चाहिँ तल जानुहुन्छ, त्यस्तै खालको क्वेसन हुन्छ थुप्रै है. अनि त्यस्तै गरेर अब उता साइडको क्वेसन हेरौँ है एकचोटि. त्यो साइडको क्वेसनमा चाहिँ अब पुट द फलोइङ वर्ड्स इन द करेक्ट अर्डर एन्ड एड पङ्क्चुएसन एन्ड क्यापिटल लेटर्स टु मेक द सेन्टेन्स रे क्या. अब पङ्क्चुएसनहरू कहाँ राख्ने, के गर्ने, दुईवटा सेन्टेन्स बना भनेर भनेछ क्या त्यहाँ है. अनि कम्प्लिटली ग्लास वाज द ब्रोकन है, द ग्लास होइन वाज कम्प्लिटली ब्रोकन हुन्छ क्या, ब्रोकन कम्प्लिटली हुन्छ. अनि अर्को चाहिँ वाज द ग्लास कम्प्लिटली ब्रोकन भनेर चाहिँ क्वेसन मार्क दिएर चाहिँ हजुरले एन्सर सिटमा चाहिँ एन्सर लेख्नुपर्ने हुन्छ है. यही थियो अब स्याम्पल क्वेसन्सहरू चाहिँ. अनि तल चाहिँ सधैँ टपमा हजुर सबैभन्दा टप बटममा जानुहुन्छ भने चाहिँ हजुरले चाहिँ त्यहाँबाट सानो प्यासेज पाउनुहुन्छ कि. त्यो प्यासेजमा चाहिँ रिड द फलोइङ इन्फर्मेसन एन्सर 3 क्वेसन्स हुन्छ है. त्यो प्यासेज सट्ट पढेर अनि हजुरलाई चाहिँ 3 क्वेसनको एन्सर चाहिँ दिनुपऱ्यो. एकदम इजी हुन्छ, नातिकन नहतारिकन है. चेस्ट नम्बर चाहिँ नबिर्सिनु होला. अब त्यसै गरेर हामी जाम अब हाम्रो चाहिँ यो लेभल अफ क्वेसन्स के हुन्छ नि, कतिको लेभलको क्वेसन्सहरू आउँछ जेनरल सेक्सनमा, कतिको हार्ड क्वेसन्स हुन्छ नि, अब लेभल कतिको कति कुन लेभलको क्वेसन्सहरू आउँछ. डराउनु पर्ने कुरा केही छैन, सबै लेभल 2 क्वेसन्सहरू हो. लेभल 2 भनेको 5 र 6 क्लासको, 5 र 6 क्लासको क्वेसन्सहरू हो. त्यही भएर हजुर इजी गर्न सक्नुहुन्छ है. अब हजुरले यहाँ आर्मी मोड डट को डट युकेमा जानु भने यिनीहरू पाउनुहुन्छ कि. एड रिजनल सेक्सन क्यान्डिडेट्स विल सिट अ रिटर्न म्याथ्स एन्ड रिटर्न इङ्ग्लिस एसेसमेन्ट भनेर दिएको हुन्छ है. यो भनेको चाहिँ अब इङ्ग्लिस चाहिँ फङ्सनल स्किल्स अफ इन्ट्री लेभल 2 स्ट्यान्डर्ड देखिहाल्नु भयो त्यहीँ. म्याथ पनि त्यही हो है. अब क्यान्डिडेटले चाहिँ सबै केयरफुल्ली रिड गरेर सबै कुराहरू गर्नुपर्छ भनेर भनेछ कि है. त्यो भनेको चाहिँ अब हजुरले यताउता दायाँ बायाँ हेर्नु भएन, त्यही पनि उहाँ पनि हजुरलाई इन्स्ट्रक्सन्सहरू दिन्छ है. अब इङ्ग्लिसको बारेमा कुरा गर्दा फङ्सनल स्किल 2 एन्ट्री स्ट्यान्डर्ड लेभल 2 भनेछ है. त्यो भनेको चाहिँ के हो म बुझाइदिन्छु. त्यो भनेको चाहिँ हजुरले त्यहाँ माथि हेर्न सक्नुहुनेछ है.
लेभल वानमा चाहिँ ग्रेड थ्री र फोरको छ। अब लेभल वान त हाम्रो काम लागेन है, लेभल वान चाहिँ हामीले पढ्नु परेन, तर हामीले चाहिँ के पढ्नु पऱ्यो, तलको लेभल टू ग्रेड फाइभ र सिक्सवाला पढ्नु पऱ्यो है। त्यो भनेको चाहिँ एबल टु रेकग्नाइज वर्ड्स एन्ड फ्रेजेस द्याट हेभ बिन स्टडिड रिड अलाउड सिम्पल वर्ड्स भनेको चाहिँ अब सिम्पल वर्ड्सहरू पढ्न सक्नु पऱ्यो, सिम्पल प्यासेजहरू पनि पढ्न सक्नु पऱ्यो, सिम्पल प्यासेजहरू अब हुन्छ नि वर्ड्सहरूलाई चाहिँ उस गर्न सक्नु, अब जस्तो हुन्छ कोहीले लेटर पठायो भने चाहिँ सिम्पल लेटर पठायो भने सिम्पल लेटरहरू पढ्न सक्नु पऱ्यो हुन्छ नि, हजुरलाई चाहिँ कम्युनिकेट गर्दाखेरि चाहिँ हजुरले चाहिँ आनन्दले कम्युनिकेट गर्न सक्यो, केही लेख्न पऱ्यो भने पनि हजुरले चाहिँ राम्रोसँगै लेख्न, जस ग्रामर हल्का मिस्टेक नगरिकन सिम्पल भाषामा लेख्न सक्ने, इङ्ग्लिस मात्र चाहिने हो हजुरलाई, अरू केही चाहिँदैन है। इङ्ग्लिसको चाहिँ यति नै हो, इङ्ग्लिस केही गाह्रो छैन, त्यो इङ्ग्लिसमा चाहिँ नातिनु होला। त्यसै गरेर म्याथ एसेसमेन्टमा चाहिँ फङ्सनल स्किल एट लेभल टू स्ट्यान्डर्ड, यो पनि त्यही हो लेभल टू नै हो है। क्वेसन्सहरू चाहिँ कस्तो कस्तोमा सोध्छ भने म्याथ्समा चाहिँ सन्दा सुरुमा चाहिँ अब हजुर के हुन्छ भने इन्क्रिमेन्ट एन्ड डिक्रिमेन्ट है, इन्क्रिमेन्ट एन्ड डिक्रिमेन्टबाट क्वेसन सोध्छ, इन्क्रिमेन्ट भनेको इन्क्रिज, डिक्रिमेन्ट भनेको डिक्रिज पर्सेन्टेजमा है, अर्को भनेको पर्सेन्टेज सोध्छ है। अब त्यस्तै गरेर अर्को भनेको चाहिँ हजुरको प्रोफिट एन्ड लस सोध्छ है, यो भनेको एकदम इम्पोर्टेन्ट प्रोफिट एन्ड लस है। त्यो भएर पछिको प्रोबेबिलिटी सोध्छ है, तासको बारे तासको हुन्छ होइन, अनि अरू चाहिँ अब रबरहरूको रेड बलहरूको हुन्छ है। त्यस्तै गरेर अरू सोध्ने भनेको चाहिँ हजुरलाई जस अब हजुरले त्यहाँ हेर्न सक्नुहुने चाहिँ अरू चिजहरू चाहिँ हजुरहरूलाई चाहिँ एज प्रब्लम सोध्छ है, इन्ट्रेस्ट रेटहरू, डिस्टेन्स, भोल्युम, हाइट भनेको अब एज प्रब्लम्स भनेको थुप्रैजनाको एज दिन्छ अनि एउटाको एज निकाल भनेर दिन्छ, इन्ट्रेस्ट रेट भनेको चाहिँ कति घट्यो कति बढ्यो इन्ट्रेस्ट रेट निकाल भनेर भन्छ है, डिस्टेन्स भनेको चाहिँ कति ट्राभल गर्यो त्यो अनुसारको डिस्टेन्स झिक्न पऱ्यो, भोल्युम भनेको चाहिँ अब सिलिन्डरको भोल्युम झिक्ने दुनियाँ हुन्छ नि, भोल्युमको बारेमा जान्नु पऱ्यो हजुरलाई, भोल्युम एरिया सबै जान्नु पऱ्यो, हाइट भनेको चाहिँ अब त्यही एउटा हुन्छ नि ट्राइङ्गल दिएर यताउता दिएर चाहिँ हाइट झिक या समथिङ केही दिएर एल इन्टु बी इन्टु एच लगाएर हाइट झिक त्यस्तो खालको दिन्छ है। यदि हजुरलाई केही हुन्छ नि एजुकेसनमा केही समस्या छ भने चाहिँ म स्याम्पल क्वेसन्सहरू चाहिँ सल्भ गरेर हजुरलाई हुन्छ नि भिडियो सेपरेट सेपरेट भिडियोमा एक उन्टा क्वेसन्स चाहिँ राम्रोसँग सर्टकट मेथडमा म चाहिँ हजुरलाई सिकाइदिन सक्छु है, यदि हजुर चाहनुहुन्छ भने, यदि चाहनुहुन्छ भने चाहिँ हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट बक्समा गएर चाहिँ यस आई वान्ट द भिडियो त्यस्तो खालको हुन्छ नि केही अब सिम्पल कमेन्ट दिन सक्नुहुन्छ है। आजको भिडियो यति नै थियो, हाम्रो भिडियो अरू पनि चेकआउट गर्नुहोला, म कार्डको डिस्क्रिप्सन दिन्छु माथि चाहिँ है, केही प्रब्लम परेमा अब केही अप्ठ्यारो भएको भएमा चाहिँ हामीलाई कन्ट्याक्ट गर्न चाहिँ निर्धक्क भएर कन्ट्याक्ट गर्नुहोला, हामी जहिले पनि हजुरको साथमा छौँ, यसरी नै सपोर्ट दिइराख्नु होला च्यानललाई, हाम्रो च्यानल चाहिँ बढ्दै क्रममा छ। थ्याङ्क्स फर वाचिङ, लाइक र कमेन्ट गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला च्यानललाई, अझै पनि म यस्तै भिडियोहरू लिएर आउने नै छु आर्मीको बारेमा। टिल देन गुड बाई, टेक केयर, रिजनल सेलेक्सन नजिकै आउँदैछ, त्यही भएर गुड लक टु एभ्री वान है, एकदम मजाले मिहिनेत गर्नु होला, थ्याङ्क यू सो मच।